अलिकति दाजु जस्तो तर हामी असाध्यै मिल्ने साथीहरू हौँ। त्यस बेलाको पञ्चायती व्यवस्था अप्रजातान्त्रिक व्यवस्था थियो, असाध्यै अप्ठ्यारो स्थिति थियो। मैले लामो कुराहरू भन्न चाहन्न, तपाईँहरूको भावना मैले बुझेको छु। तर एक दुईवटा प्रसङ्ग मैले गोविन्दजीको बारेमा यहाँ उच्चारण गरिनँ भने त्यो यो स्मृति दिवसमा आउनुको तात्पर्य हुँदैन जस्तो लागेर मैले एक दुईवटा कुराहरू मैले यहाँ कोट्याउन चाहेको हो। तपाईँहरू पत्रकारिता क्षेत्रमा आफ्नो जीवन समर्पित गर्ने यहाँ हाम्रो युवराज घिमिरेदेखि लिएर अरू धेरै वरिष्ठ साथीहरू यहाँ हुनुहुन्छ। उहाँहरूको अगाडि मैले गोविन्द वियोगीजीको धेरै चर्चा बखान गर्नु त्यति उपयुक्त हुन्छ जस्तो लाग्दैन। तर पनि सबभन्दा पहिला त म उहाँप्रति एउटा भावपूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँ त्यतिखेरको नेपाली पत्रकारिता जगतको अत्यन्तै एउटा वरिष्ठ, साह्रै देशमा परिवर्तन हुनुपर्छ, देशमा प्रजातान्त्रिक व्यवस्था हुनुपर्छ भन्ने कुराप्रति अत्यन्तै एउटा दृढ अडान राखेर पत्रकारिताको काम गर्ने, जनतालाई सजग गर्ने, यो काममा अहम भूमिका निर्वाह गर्ने एउटा आदरणीय पत्रकार हुनुहुन्थ्यो। मैले उहाँलाई 22-23 सालदेखि नै राम्रो गरी चिन्छु। उहाँले मलाई यो पत्रकारिता क्षेत्रमा पनि असाध्यै अभिप्रेरित गर्नुभएको थियो। त्यहाँ टिआर विश्वकर्मा हुनुहुन्थ्यो, गोविन्दजी हुनुहुन्थ्यो, अरू धेरै साथीहरू त्यहाँ थिए। मैले नि अलिअलि सानो सानो छोटो छोटो टिप्पणीहरू लेख्थेँ। म मातृभूमिको असाध्यै राम्रो पाठक पनि हो। म अलिअलि त्यस बेलामा पनि राजनीतिक क्षेत्रमा थिएँ राम्रै गरी, तर पनि मैले मातृभूमिको ग्राहक बनाउँथेँ। यसलाई मैले आफ्नो एउटा गौरवकै विषय ठान्दछु। र उहाँ असाध्यै राम्रो एउटा देशभक्तिको भावना भएको, प्रजातान्त्रिक दृढ अडान भएको, असाध्यै सन्तुलित, किनभने त्यस बेला ज्यादै प्रतिकूल राजनीतिक अवस्था थियो, अनुदारवादी व्यवस्था थियो। तर उहाँले प्रगतिको पक्षमा कलम कहिले पनि कमजोर गर्नु भएन। प्रजातान्त्रिक परिवर्तनको पक्षमा उहाँले आफ्नो कलमलाई कहिले पनि, दबावहरू आउँथ्यो, अनेक चिजहरू हुन्थे, तर उहाँले कहिले पनि आफ्नो कलमलाई कमजोर बनाउन दिनु भएन भन्ने मेरो त्यस बेलाको मूल्याङ्कन हो। उहाँ अब पक्ष विपक्ष, अब चित्त बुझ्ने नबुझ्ने, राम्रा नराम्रा, आफ्नो समर्थन विरोध आदि अनेक कुराहरू आन्तरिक रूपबाट त्यस बेलामा पनि हुन्थे। तर उहाँ सबै परिवर्तनका पक्षधरहरू एक ठाउँमा उभिउन्, उनीहरू एक ठाउँमा आउन् भन्ने विषयमा उहाँ असाध्यै राम्रो गरी सन्तुलित पत्रकारिता गर्ने। अब अहिले यहाँ धेरै अब आदरणीय सञ्चारकर्मीज्यूहरू हुनुहुन्छ, धेरै वरिष्ठ पत्रकारहरू हुनुहुन्छ, तपाईँहरूले राम्रो काम पनि गर्नुभएको छ। तर आज अलिकति पत्रकारिता क्षेत्र कता कता अलि हल्का पर्न खोजेको, अलि पक्षधरताहरू ज्यादा हुन खोजेको, सत्य तथ्य अलिकति पछाडि परेको, मान्छेमा आशावादिता भन्दा पनि भएका विकासलाई, भएका प्रगतिहरूलाई पनि, भएका उपलब्धिहरूलाई पनि कता कता ओझेलमा राखेर अलिकति नकारात्मक भावहरू चाहिँ पैदा गरिदिने, अलि मान्छे जनतालाई, युवाहरूलाई निराश गरिदिने कामहरू पनि अब पत्रकारिता क्षेत्रबाट भएका छन्। तर उहाँ असाध्यै नैतिकवान हुन्थ्यो, असाध्यै सन्तुलित हुनुहुन्थ्यो। उहाँ जस्तासुकै दबावको अगाडि पनि, जस्तासुकै आग्रहका अगाडि पनि मैले बुझेसम्म उहाँ एकदम सन्तुलनमा बसेर लेख्नुहुन्थ्यो। त्यसकारण मातृभूमि असाध्यै लोकप्रिय थियो। धेरै मान्छेहरूले मातृभूमि, त्यसको राष्ट्रिय अन्तर्राष्ट्रिय विश्लेषण, गतिविधि, टिप्पणीहरू असाध्यै रुचिका साथ पढ्थे। देशभरि नै जान्थ्यो। त्यस बेलाको सरकारको दृष्टिकोण असाध्यै अनुदार थियो, जान दिँदैन थियो। मातृभूमि पत्रिका बोके बापत पनि कयौँ मान्छेहरू राजकाजमा जेल परेका छन्। उनीहरूले शान्ति सुरक्षाको चाहिँ त्यो अप्ठ्यारो बेहोरेका छन्। त्यो इतिहास हो, हेर्नुहोस्। उहाँ त्यस्तो हुनुहुन्थ्यो। त्यसकारण उहाँको धेरै ठुलो योगदान छ। अब मैले यहाँ भन्दाखेरि उहाँको बारेमा एक दुईवटा कुराहरू हुन त यहाँ धेरै सुनिसकेकै साथीहरू पनि हुनुहुन्छ होला। मैले उहाँलाई कहिले पनि बिर्सिन नसक्ने एक दुईवटा कुराहरू छन्। जतिखेर देशमा अनुदार एउटा अप्रजातान्त्रिक पञ्चायती व्यवस्था थियो, म तत्कालीन नेकपा मालेमा आबद्ध थिएँ र म भूमिगत थिएँ। म प्रति अलिकति यो गणतन्त्रवादी भनेर राज्यको असाध्यै कडा खालको हेराइ थियो।
त्यस्तो अवस्थामा पनि हामी भित्रभित्र अलिकति मिलाएर भेटघाट गर्ने कुराकानी गर्थ्यौँ उहाँसँग। उहाँले त्यो गोपनीयता राख्नुहुन्थ्यो। है उहाँकै अब ससुराली नै घर भन्नु पर्ला पाटन, त्यो माध्यमबाट हामीले यस्ता धेरै कुराहरू गर्थ्यौँ। तपाईँहरूलाई थाहा छ, अब धेरै पत्रकार मित्रहरूलाई मैले लामो विवरणतर्फ जान चाहिनँ। अहिले धेरै राजनीतिक विषयमा पनि मैले प्रवेश गर्न चाहन्न, राजनीति आफ्नो ठाउँमा छन्। मेरो यत्रो वरिष्ठ साथीहरूको उपस्थितिमा एउटै कुराहरू, राजनीतिमा चित्त बुझ्ने कुराहरू पनि छन्, राजनीतिमा चित्त नबुझ्ने कुराहरू पनि छन्। हामी लोकतान्त्रिक समाजमा छौँ, त्यस कारण आलोचना राख्न पाउँछौँ, तथ्यगत आलोचना राख्नुपर्छ। उपलब्धिहरू केही पनि नभएको पनि होइन, केही उपलब्धि भएका पनि छन्। भएका चिजलाई जगेर्ना गर्ने, देख्ने र नभएको कुराहरूमा तथ्यगत आलोचना औल्याइदिने काम तपाईँहरूको त्यो दिशातर्फ जानुपर्छ। हिजो गोविन्द वियोगजी त्यतातिर जानुहुन्थ्यो, मैले प्रसङ्ग अलिकति यतै फेरि केन्द्रित गर्न चाहेँ। 2040 सालमा सिन्धुपाल्चोक जिल्लाको पिस्कर, जो मेरो आफ्नै गाउँ पनि हो, त्यो ठाउँमा धेरै ठुलो नरसंहार गरियो। त्यहाँ चाहिँ अब उनीहरूको भाषामा, अब त्यतिखेर शासकहरूको भाषामा उग्रवादीहरू, आतङ्कवादीहरू बढे भनेर भने सांस्कृतिक कार्यक्रम भइराखेको थियो महादेव स्थानमा माघ 1 गते। र त्यहाँ अलिकति जनपक्षीय खालको, अब जनवादी भनौँ, जनपक्षीय भनौँ, जे भनौँ, एउटा जनतामा चेतना र जागृत गर्ने खालका सांस्कृतिक गतिविधि भएको थियो। जिल्लाको प्रशासनलाई समेत थाहा नदिएर एकैचोटि केन्द्रबाट झन्डै 300-400 को सङ्ख्यामा हतियारधारी त्यहाँ चाहिँ प्रहरीहरू उतारिए, आकस्मिक रूपबाट घेराउ गरिए र झन्डै 900 देखि 1000 राउन्डको बराबर त्यहाँ गोली वर्षा गरियो अन्धाधुन्ध। त्यस्तो स्थितिमा 2 जना इलिय थामी, जो एउटा थामी समुदाय, असाध्यै पिछडिएको समुदायको एउटा अग्रगामी, उहाँहरू किसान नेता योद्धाहरू हो, इलिय थामी र वीरबहादुर थामीले शहादत प्राप्त गर्नुभयो। जगतबहादुर बोहरा, पाल्कामाया थामी लगायत म विवरणमा गइनँ। धेरै योद्धा साथीहरूलाई गोली हानेर अधकल्चो बनाएर दर्जनौँ मान्छेहरूलाई पक्राउ गरिए। उहाँहरूले अभूतपूर्व त्यहाँ प्रतिरोध गर्नुभयो र त्यहाँ आतङ्क फैलाउने प्रहरीहरूलाई त्यहाँ उहाँहरूले भगाउनु भयो र त्यो शहादत प्राप्त गर्ने शहीदहरूको लास आफ्नो हातमा लिएर आफ्नै विधि व्यवहार अनुसारको सद्गत गर्ने यो काम भएको थियो। म त्यतातिर जान चाहिनँ। र त्यो यति अन्धकार थियो, यति अब ठुलो आतङ्क छाएको थियो, चारैतिर नाकाबन्दी थियो। प्रहरी त त्यतिखेर त्यहाँबाट भागे, तर भोलिपल्टदेखि धेरै ठुलो अन्धकार। अब 1000 मान्छे मऱ्यो कि 100 मान्छे मऱ्यो कि गाउँ कस्तो स्थितिमा छ, कति के हो, हताहत कस्तो हो, एकदम ठुलो अन्यलको स्थितिमा मुलुक थियो। अब त्यहाँ पञ्चायती सरकार थियो भन्न जाने स्थिति थिएन। त्यस बेलाको आतङ्क कस्तो थियो होला, अब त्यो अहिलेको युवाले अलिक परिकल्पना गर्न गाह्रो होला, तर पुराना साथीहरूलाई राम्रो गरी सम्झना हुनुपर्दछ। त्यस्तो स्थितिमा मैले अब पार्टीमा छलफल हो, मैले गोविन्द वियोगीजीलाई आफ्नो पुरानो एउटा मित्रको नाताले सम्झना गरेँ र मैले एउटा सानो चिठी उहाँलाई लेखेँ। म भूमिगत छु, अप्ठ्यारो स्थिति छ, मेरो गाउँ यस्तो चौतर्फी घेराबन्दीभित्र छ, ठुलो आतङ्क सिर्जना भएको छ, कतिजना मान्छे मरे, कति जेलमा परे, कति अधकल्चो घाइते छन्, त्यो केही पनि थाहा छैन। दाइ, तपाईँले गृह मन्त्रालयसँग, अञ्चलाधीशसँग सङ्घर्षै गरेर भए पनि तपाईँले एउटा पत्रकारको टोली लिएर, विकट थियो त्यतिखेर, पिस्कर एउटा विकट ठाउँ हो, अहिले पो बाटोघाटो, बिजुली, मोटर सबै जान्छ, त्यतिखेर थिएन। बारीबेसीबाट हिँडेर जानु पर्थ्यो। अब दिन्छन् दिँदैन मलाई थाहा छैन, तर तपाईँहरूले लडेर भए पनि एकचोटि पत्रकारको टोली त्यहाँ लगेर त्यहाँको यथार्थ स्थिति राष्ट्रिय र अन्तर्राष्ट्रिय एउटा जगतमा तपाईँहरूले चाहिँ छर्लङ्ग गरिदिनुपर्छ भनेर चाहिँ उहाँलाई अनुरोध गरेँ। चिठी अचानक पाउँदाखेरि उहाँहरू एकछिन यसो झस्किनु भएछ, तर पछि उहाँ एकदम संयमित भएर, धैर्य भएर उहाँले धेरै भन्नु भएन। चिठी लिएर जाने साथीलाई परिस्थिति अप्ठ्यारो छ, मान्छ कि मान्दैन थाहा छैन, अब जान दिन्छ कि सबैतिर नाकाबन्दी छ, घेराबन्दी छ, दिन्छ कि दिँदैन थाहा छैन, तर म अन्तिमसम्म तपाईँको अनुरोधलाई मैले पुरा गर्ने कोसिस गर्छु, यति वचन दिनुभयो। र उहाँले माघ 1 गतेको घटना सायद 13 गते कि कति गते हुनुपर्छ, उहाँले 17 जनाको पत्रकारहरूको टोलीको अगुवाई गरेर उहाँ पिस्करसम्म हिँडेर जानुभयो। केही सत्ता पक्षका पत्रकारहरू बारबिसेमी मोज मस्ती रक्सी अब मासु खाएर त्यहाँ आनन्दले बसे। उहाँहरू जस्तो 5-6 जना, अब गोविन्द वियोगीजी, किशोर नेपाल,
लगायतका सम्भवतः शक्ति लम्सालजी पनि होला कि को यस्तो 5-6 जना साथीहरू दुःख गरेर पिस्करसम्म जानुभयो। मान्छे कोही बोल्दैन थियो, उहाँले सम्झाउनु बुझाउनु पऱ्यो। त्यहाँको सबै ढुङ्गा माटो लागेको रगतदेखि लिएर सारा वरपर अध्ययन गरेर पछि मातृभूमि लगायतका पत्रिकाले त्यहाँको यथार्थ तस्बिर दुनियाँको अगाडि राखिदियो। कतिजना मान्छे मरेछन्, के भएको रहेछ, कस्तो थियो, सारा राखेपछि पिस्करको आन्दोलनबारे त्यहाँको न्याय प्रेमी जनताले गरेको एउटा न्यायचित आन्दोलनको सत्य कुराहरू पनि त्यहाँ उद्घाटित भयो र त्यहाँ के भएको थियो त्यो कुराहरू पनि भयो र त्यसले राज्यलाई ठुलो दबाब सिर्जना भयो। राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय। त्यस पछाडि सबै राजनीतिक पार्टीहरू, सबै समाजहरू, सम्पूर्ण पत्रकारले अब गाली पनि गरे, जथाभावी विवादस तरिकाले उहाँ त्यहाँ अब त्यसको विरोध गर्ने, आलोचना गर्ने पत्रकारहरू पनि निस्के। तर सत्य तथ्यले कलम चलाउने त्यस्तो सत्यको पक्षधर पत्रकारहरूले गोविन्दजीहरूको चाहिँ त्यहाँसम्मको अब पुगेर स्थलगत अध्ययन गरेर आइसकेपछि उहाँको प्रेरणाबाट यति धेरै चिजहरू पत्र पत्रिकाभरि आए र सरकारलाई बिस्तारै त्यहाँबाट पछाडि हट्न। मुद्दा त लाग्यो 100-150 जना मान्छेलाई, 150 जति मान्छे जेलमा पनि बसे। झन्नै 167-68 जनाले विभिन्न खालको राजकाज लगायतको मुद्दा पनि खेपे। तर सत्य बाहिर उद्घाटित गयो। गोविन्दजी कि त्यति साहसिक मान्छे, उहाँलाई जेलमा हाल्न सक्थ्यो। उहाँलाई धेरै पटक गृहमन्त्रीले उभ्याउन पनि कोसिस गर्यो। किन गइस् त, के आस्था के भावनाले गइस् त, त्यति ठाउँ हिँडेर त्यस्तो विकटता खेपेर के पाउँछस् तैँले भनेर उहाँलाई पछि उहाँले बताउनुहुन्थ्यो। खुला भएपछि हामी भेट हुँदाखेरि त्यस्तो गरिदिनु हो। मैले त्यस बेला पनि उहाँलाई धन्यवाद दिएको थिएँ। आज पनि यो जीवनभर मैले त्यो सम्झिन बिर्सन सक्दिनँ उहाँको योगदानलाई।